आज म पलाउ पकाउँदैछु। यहाँ छोराछोरीको धेरै मेमोरी भएको पलाउ खाम सबैजना भेट भएको बेलामा सधैँ एक्लै खाने भनेर त्यसपछि यहाँ घिउ राख्दैछु। यसमा घिउ राखेँ। अब प्याज राख्नु पर्यो, प्याज छोड्नु पर्छ यसमा। छोरी आफ्नो स्वाद अनुसार आफ्नो आफ्नो तरिका बेग्लै हुन्छ पकाउने। मैले चाहिँ घिउ राखिसकेपछि छोरी प्याज राखेँ। केराउ राख्नुपर्ने हुन्छ। त्यहाँ केराउ राख्ने अरे एकछिन केराउ राखेर आलुमा ढुक्नु पर्ने हुन्छ। यसमा बेसार राखेँ, बेसारको राखेँ अनि नुन राखेँ। चामल केराउ र आलु भुटिसकेपछि अब चामल राखिदिन्छु मैले यहाँ। ल हाम्रो पलाउ चाहिँ तयार भयो है साथीहरू। अब खाने टाइम पनि भइसक्यो है। सधैँ एक्लै बसेर खाने आता सबै छोराछोरीसँग बसेर खाँदा चाहिँ रमाइलो हुँदो रहेछ है। रमाइलो हुँदो रहेछ आज चाहिँ परिवारसँग बसेर खाँदा रमाइलो भएको छ।